नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी मेरो नेपाली कक्षा 2 बाट पाठ नम्बर 12 मा रहेको स्यालको जुक्तिको नाममा लेखिएको एउटा शीर्षक आज हामी पढ्दै छौं र आजको हाम्रो शीर्षक के रहेछ त स्यालको जुक्ति। आज हामी स्यालको जुक्ति भन्ने पाठको बारेमा केही कुरा सिक्ने र केही अभ्यासहरू पनि गर्ने छौं। है त अब हेरौं पाठ नम्बर 12। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ स्यालको जुक्ति भन्ने एउटा कथा रहेको छ र यहाँ हजुरहरूले सबैभन्दा पहिला चित्रमा हेर्नुहोस्। चित्रमा के छ, हामी सबैभन्दा पहिला चित्रको बारेमा केही कुराहरू बुझौं। यहाँनिर एउटा के छ त स्याल छ र यहाँ एउटा गुफा छ। यो भनेको के हो? गुफा। यसलाई चाहिँ हामीले के भन्छौं त? गुफा भन्ने गर्दछौं। र यहाँ के छ त? सानो सानो पाइलाहरू चाहिँ के छ? गुफाको भित्र गइरहेको देख्छ। कसले देख्छ त? स्यालले देख्छ। अब यसको के रहेछ त राज? यसले के भन्न खोजेको रहेछ? अब हामी यहाँ पढ्ने छौं। त्यसैले हजुरहरू ध्यान दिएर सुन्नुहोला र म हजुरहरूलाई यसको पढेर सुनाउँछु। है त। वनमा एउटा गुफा थियो। यो के रहेछ त? यो गुफा हो र गुफाको अर्को एउटा नाम हुन्छ। गुफालाई हामी ओडार पनि भन्छौं। गुफाको अर्को नाम के हो त? ओडार। यो पनि के हो त? गुफा र ओडार एउटै नै हो। अब हेरौं अरु। त्यस गुफामा एउटा स्याल बस्थ्यो। स्याल बिहानै खानेकुरा खोज्न जान्थ्यो। यो के रहेछ त? स्याल रहेछ। यो गुफामा के गर्थ्यो त? यही स्याल बस्थ्यो रे र उ चाहिँ के गर्थ्यो? बिहान बिहानै के गर्थ्यो त? खानेकुरा खोज्न जान्थ्यो रे। अब अरु हेरौं। बेलुका गुफा फर्केर आउँथ्यो। वनमा एउटा बुढो बाघ पनि बस्थ्यो। बाघ दौडन सक्दैनथ्यो, त्यसैले बाघले शिकार पाउँदैनथ्यो। बाघले गुफामा स्याल बस्छ भन्ने थाहा पायो। एक दिन स्याल खानेकुरा खोज्न गएको थियो। बुढो बाघ गुफामा पस्यो र लुकेर बस्यो। बाघले स्याल आएपछि मारेर खाने दाउ गर्यो। साँझमा स्याल गुफा फर्कियो। स्यालले गुफा बाहिर बाघको पञ्जाको छाप देख्यो। स्यालले पञ्जाको छाप निहालेर हेर्यो। अब यहाँ हामीले बुझ्न सक्छौं यो ओडार कसको थियो त? यो चाहिँ स्यालको थियो र स्यालले के गर्थ्यो त? खानेकुरा खोज्नलाई बिहान जाने र बेलुकी पख मात्र आफ्नो ओडारमा अथवा आफ्नो गुफामा फर्किने गर्दथ्यो। र यही एउटा वनमा के गर्थ्यो त? एउटा बुढो बाघ बस्थ्यो र त्यो बाघ कस्तो थियो त? त्यो चाहिँ दौडन सक्दैनथ्यो र शिकार गर्न पनि सक्दैनथ्यो। त्यसले गर्दा के थियो त? बाघले चाहिँ के थाहा पाएको थियो त? गुफामा स्याल बस्छ भनेर थाहा भएको थियो र एक दिन के गर्छ त? बुढो बाघले गुफामा आएर लुकेर बस्छ र के गर्छ त? स्याल आएपछि उसलाई मारेर खाने दाउ गर्छ, मतलब योजना गर्छ। र साँझ बेलामा के गर्छ त? स्याल पनि फर्केर आउँछ त्यही गुफामा र के गर्छ त? स्यालले गुफा बाहिर चाहिँ के गर्छ त? बाघको पञ्जाको छाप देख्छ, मतलब बाघको पाइला देख्ने गर्छ र के हुन्छ त? के गर्दैछ त? अब स्यालले चाहिँ त्यो पञ्जाको छापलाई निहालेर हेर्दैछ। अब हेरौं कथामा अरु के हुन्छ। त्यस बाघ बाहिर निस्केको पञ्जा छाप देखेन। स्यालले गुफाभित्र बाघ पसेको छ भन्ने अड्कल गर्यो। स्याल बाठो थियो। त्यसले गुफाभित्र बाघ छ कि छैन पक्का गर्ने विचार गर्यो। स्यालले जुक्ति लगायो। उसले बाहिरीबाट धेरै पटक सोध्यो, ए गुफा, म भित्र आऊ? बाघले ठान्यो गुफाले आऊ भनेपछि मात्र स्याल आउने रहेछ। बाघलाई धेरै भोक लागेको थियो। बाघले मनमा नै सोच्यो, गुफाले कुन बेला आऊ भन्ने हो? मैले आऊ भनिदिए स्याल
चाँडै आउला कि? बाघले मायालु स्वरले भन्यो। आऊ स्याल आऊ। स्याललाई गुफाभित्र बाघ छ भन्ने कुरा पक्का भयो। स्याल त्यहाँबाट तुरुन्तै भाग्यो। स्यालले आफ्नो ज्यान जोगायो। अब यहाँ के भनिएको छ त, जब नै स्यालले त्यो पाइलालाई नियालेर हेरिरहेको थियो नि, तब के थियो त यहाँ हेर्नुहोस् त, यो पाइलाहरू भित्रतर्फ मात्र गइरहेको थियो। यसको मतलब के हो त, बाघ भित्र छ र बाघ भित्रबाट फर्किएर आएको छैन र बाघ चाहिँ के गरेको छ, गुफाभित्रै लुकेर बसेको छ। अब के गर्छ त स्यालले? स्याल चाहिँ के थियो त, बाठो थियो, जसले गर्दा के गर्यो त, गुफाभित्र बाघ छ कि छैन भन्ने कुराहरूलाई चाहिँ के गर्न लाग्यो त, जाँच गर्न लाग्यो। र उसले बाहिरबाट भन्यो, ए गुफा म भित्र आऊ भनेर सोध्यो। यो चाहिँ के गरेको त, उसले जुक्ति लगाएको, बाघ छ कि छैन भनेर थाहा पाउनको लागि। र बाघले के गर्छ त, बाघले मनमा नै सोध्छ, गुफाबाट आऊ भन्ने आवाज नआएसम्म स्यालभित्र आउँदैन होला भनेर बाघले सोध्छ। जसले गर्दा के गरिन्छ त, बाघले मायालु स्वरमा आऊ स्याल आऊ भनेर भनिदिन्छ। र के हुन्छ त, स्याललाई चाहिँ गुफाभित्र बाघ भएको थाहा हुन्छ। र के गर्छ त, स्याल चाहिँ यो गुफाबाट बाहिर निस्कन्छ र के गर्छ त, आफ्नो ज्यानलाई चाहिँ जोगाउने काम गर्दछ। यो थियो स्यालको जुक्ति। स्यालले कसरी जुक्ति लगाएर चाहिँ आफूलाई बाघसँगबाट जोगायो। हजुरहरूले थाहा नै पाइसक्नुभयो है त। अब हामी जाउँ अर्को पाठ, हामी जाउँ अब अभ्यासतर्फ। यहाँ अभ्यास देखाइएको छ, अनि हेर्नुहोस् हाम्रो 1 नम्बरमा के छ त, कमा लेखिएको रहेछ, स्याल कहाँ बस्थ्यो। हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ, गुफामा एउटा स्याल बस्थ्यो। यसको मतलब के हो त, स्याल बस्ने ठाउँ कहाँ रहेछ, गुफा रहेछ। त्यसैले स्याल गुफामा बस्थ्यो भनेर हामीले लेख्न सक्छौँ। अब हेर्नुहोस् ख नम्बरमा, बाघको दाउ के थियो। यहाँ हजुरहरू देख्न सक्नुहुनेछ, स्याल आएपछि मारेर खाने दाउ गर्यो। कसले गर्यो त, बाघले गर्यो। त्यसैले हामीले यसको उत्तरमा लेख्न सक्छौँ, स्याललाई मारेर खाने दाउ गर्यो। अब हेर्नुहोस् यहाँनिर ख नम्बरमा, बाघको दाउ स्याललाई मारेर खाने थियो। हामीले यसरी लेख्न सक्यौँ। अब हेरौँ ग नम्बरमा, स्याल किन गुफाभित्र गएन। जब ऊ साँझमा फर्केर आउँछ तब के गर्छ त, यहाँनिर बाघका पन्जाहरू देख्छ र उसले नियालेर हेर्दा के हुन्छ त, यो पन्जाहरू चाहिँ के हुन्छ, भित्रतर्फ मात्र गएको र बाहिर नफर्किएकोले गर्दाखेरि के छ त, बाघ भित्र छ भन्ने थाहा हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ स्याल भित्र जाँदैन, स्याल गुफाभित्र जाँदैन। त्यसैले हामीले यसको उत्तरमा लेख्न सक्छौँ, स्यालले बाघ गुफाभित्र बसेको छ कि भन्ने कुरा थाहा पाएर गुफाभित्र गएन है त। अब हामी हेरौँ घ नम्बरमा, बाघले मनमा नै के सोच्यो। यहाँ हेर्नुहोस् त, बाघले मनमा नै के सोचेको रहेछ। हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ, गुफाले कुनै बेला आऊ भन्ने हो भनेर चाहिँ के गरिरहेको छ त, बाघले चाहिँ सोच्दैछ। गुफाले चाहिँ कुन बेला आऊ भनिन्छ र स्याल चाहिँ आउँछ भनेर चाहिँ के गर्दैछ त, बाघले मनमा नै सोच्दैछ। यही कुरालाई चाहिँ हजुरहरूले यहाँ लेख्न सक्नुहुनेछ, बाघले कुन बेला चाहिँ गुफाले स्याललाई भित्र आऊ भनेर भन्छ भनेर मनमा नै सोच्दै बस्छ। यो कुरालाई चाहिँ हजुरहरूले लेख्न सक्नुहुनेछ। अब हेरौँ 2 नम्बरमा के छ, स्यालले कसरी ज्यान जोगायो छलफल गरेर भन भनेको रहेछ। हजुरहरू भन्नुहोस् त, कसरी ज्यान जोगायो। जब ऊ गुफाभित्र आउन थाल्छ तब के हुन्छ त, त्यहाँनिर उसले बाघको पन्जा देख्छ र नियालेर हेर्दा उसले के भेट्छ त,
गुफाभित्र बाघको पन्जा गएको तर गुफाबाट बाहिर नफर्किएको उसलाई थाहा हुन्छ, जसले गर्दा के गर्छ त स्यालले चाहिँ बाघभित्र उसको गुफाभित्र छ कि छैन भनेर जाँच गर्ने प्रयास गर्छ र जाँच गर्ने प्रयासपछि उसलाई के हुन्छ त थाहा हुन्छ कि बाघ चाहिँ उसको गुफाभित्र लुकेर बसेको छ। त्यसैले के गर्यो त उसले आफ्नो ज्यानलाई बचायो। कसरी बचायो त उसले गुफालाई सोध्यो, गुफा म भित्र आऊ भनेर सोध्यो र सोद्धाखेरि के भयो त भित्रबाट आवाज आयो। त्यो आवाजले गर्दा के भयो त उसलाई थाहा भयो कि बाघ चाहिँ भित्र लुकेर बसेको छ। त्यसरी चाहिँ के गर्यो त स्यालले आफ्नो ज्यान चाहिँ जोगायो। अब हामी हेरौँ 3 नम्बरमा तलको विषय पढ र सोधेको प्रश्नको उत्तर भन भनेको रहेछ। यहाँ लेखिएको छ केही कुराहरू र यहाँ दिएको छ केही प्रश्नहरू। अब हामीले के गर्ने त यसलाई पढ्ने र यसको हामीले जवाफ खोज्ने। अब म पढेर सुनाउँछु, हजुरहरू सुन्दै बस्नुहोला। नेपाल सरकार शिक्षा तथा खेलकुद मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, सानोठिमी भक्तपुर। यहाँ केही कुराहरू लेखिएको छ र के गरेको छ त यहाँ प्रश्नहरू सोधिएको छ। हामीले यहाँ त देख्यौँ दिएको यो विषय। अब हामीले के गर्ने त हामीले यहाँ दिएका प्रश्नहरूको उत्तर चाहिँ खोज्ने है त। हाम्रो क नम्बरमा लेखेको रहेछ माथि कुन मन्त्रालयको नाम छ भनेको रहेछ। यहाँ हेर्नुहोस् त हामीले मन्त्रालय भन्ने शब्द चाहिँ हामीले कहाँ पाउँछौँ, यहाँ पाउँछौँ। यसको मतलब के हो त शिक्षा तथा खेलकुद मन्त्रालय। माथि चाहिँ के गरिएको छ शिक्षा तथा खेलकुद मन्त्रालयको नाम लेखिएको छ। हामीले यसरी चाहिँ उत्तर लेख्न सक्छौँ। अब हेर्नुहोस् यहाँनिर माथि कुन कार्यालयको नाम छ, कुन कार्यालयको नाम छ हजुरहरू भन्नुहोस् त। यहाँ भेट्नुहुन्छ यो भनेको के हो त कार्यालय, पाठ्यक्रम विकास केन्द्र। यो के हो त कार्यालयको नाम हो र यो कहाँ छ भन्दाखेरि यो कहाँ छ त सानोठिमी भक्तपुरमा रहेको छ। हामीले चाहिँ यसरी चाहिँ प्रश्नको उत्तरहरू खोज्न सक्दछौँ। अब हामी हेरौँ अर्को प्रश्न के छ त। हामीलाई 4 नम्बरमा लेखिएको रहेछ शब्द र अर्थको जोडा मिलाऊ भनेको रहेछ र हाम्रो के छ त यहाँ शब्द छ, यहाँ अर्थ छ। यसको मतलब के हो, योहरू शब्द हो र योहरू के हो उत्तर हो। अब हामीले के गर्ने त यहाँको शब्द र यहाँको अर्थलाई चाहिँ जोडा मिलाउने गर्ने है त। अब हामी हेरौँ गुफा। गुफा भनेको के हो, मैले हजुरहरूलाई सबैभन्दा पहिला के भनेको थिएँ, गुफालाई हामीले के पनि भन्न सक्छौँ, ओढार पनि भन्न सक्छौँ। त्यसैले यसको अर्थ के हो त गुफाको अर्थ ओढार हो। अब यहाँनिर छ दाउ। दाउ भन्नाले हामीले के बुझ्छौँ, दाउ भनेको के हो, उसले दाउ गर्यो भन्छ नि, उसले के गर्यो त मौका गर्यो। त्यसैले हामीले के गर्ने त दाउलाई चाहिँ दाउको अर्थ चाहिँ मौका भनेर लेख्न सक्छौँ। अब अर्को रहेको छ पक्का। पक्का भन्नाले हामीले के बुझ्छौँ, हजुरहरू भन्नुहोस् त पक्का भनेको के हो। पक्का भनेको चाहिँ हामीले निदो गर्नु भनेर बुझ्छौँ। हजुरहरूलाई कुनै बेला भन्छ होला नि यो दिन चाहिँ आउनै पर्छ, मतलब के हो त त्यो चाहिँ निदो गर्नु हो, त्यो दिनै चाहिँ के गर्नुपर्छ आउनै पर्छ। त्यसैले हामीले के गर्न सक्छौँ यहाँनिर पक्का भनेको निदो भनेर लेख्न सक्छौँ है त। अब हामी हेरौँ अर्कोमा के छ। अर्कोमा लेखेको छ तुरुन्तै। तुरुन्तै भन्नाले हामीहरू के बुझ्छौँ, तुरुन्तै भनेको छिटो भन्दा छिटो। त्यसैले हामीले के लेख्ने त तुरुन्तैलाई चाहिँ हामीले छिटै भनेर अर्थ लगाउन सक्छौँ। अब हेरौँ अड्कल। अड्कल भनेको के हो त हाम्रो अन्दाजी गर्नु हो। त्यसैले हामीले उत्तरमा पनि त्यही नै लेख्न सक्छौँ, अड्कल भन्नाले अन्दाज बुझिन्छ। अब हाम्रो अर्को रहेको छ जुक्ति।
जुक्ति भन्नाले हामी के बुझ्छौँ? जुक्ति भनेको के हो त? बुद्धि हो। त्यसैले हामीले यसको उत्तरमा लेख्न सक्छौँ जुक्ति भनेको बुद्धि हो। है त। हजुरहरूलाई म एउटा कुरा आज सिकाउँछु। यो जोडा मिलाउँदाखेरि चाहिँ हजुरहरूले कापीमा सार्दा यसरी नगरिदिनु होला। यसरी गर्दाखेरि चाहिँ के हुन्छ बुझिँदैन कुनको अर्थ कुन लगायो। त्यसैले हामीले के गर्ने त? यो जुन गुफा भनेर हामीलाई यहाँ दिएको हुन्छ नि, अब हामीले कापीमा लेख्दै चाहिँ यो गुफालाई सिधा एउटा लाइन काट्ने र गुफाको अर्थ के हो त? हजुरहरू भन्नुस्, गुफा भनेको के हो? गुफा भनेको ओढार हो नि? अब हामीले चाहिँ यसरी गुफाको ओढार हो भनेर सिधा सिधा लेख्ने। अब त्यस्तै यहाँनिर छ दाउ। दाउको अर्थ के हो? यस्तै गरी सिधा लेख्ने। अनि त्यसपछि अरू पक्काको के हो, तुरुन्तैको के हो, अड्कलको के हो, जुक्तिको के हो भनेर के गर्ने त? यस्तै गरी सिधा सिधा लाइनमा चाहिँ हामीले लेख्दै जानुपर्छ, जसले गर्दा हामीलाई सजिलैसँग बुझ्न सकिन्छ कि गुफाको अर्थ ओढार हो। दाउको अर्थ के हो त? मौका हो। मौका हो। हामीले यसरी लेख्दै गयौँ भने के हुन्छ त? हामीलाई बुझ्नलाई सजिलो हुन्छ। अब त्यस्तै गरी हामी जाउँ 5 नम्बरमा। तलका शब्दलाई सच्याएर कापीमा सार भनेको रहेछ। स्याल, खोज्न, सोध्यो, भन्यो, पन्जा, देख्यो, पक्का बस्छ। यिनीहरूलाई चाहिँ हामीले कसरी चाहिँ गर्ने त? म हजुरहरूलाई लेखेर देखाउँछु। यहाँ हेर्नुहोस्, स्याल कस्तो हुन्छ त? सको आदि स। अनि त्यसपछि के हुन्छ? या। अनि त्यसपछि के हुन्छ? ल। यहाँ छ। अब हजुरहरूले यहाँ पाठमा पनि देख्न सक्नुहुनेछ स्याल। हामीले के गर्यौँ त? यसरी चाहिँ लगाउन सक्छौँ। अनि हाम्रो अर्को छ खोज्न। अब हामीले खोज्न कसरी लेख्ने त? खोज्न लेख्दाखेरि हामीले खो लेख्ने, अनि त्यसपछि यो ज छ नि, त्यसलाई चाहिँ आधा ज लेखिदिने अनि नलेखिदिने। यो के भयो त? खोज्न भइदियो है। अनि अर्को छ सोध्यो। हामीले जसरी यहाँनिर जलाई आधा लेख्यौँ नि, त्यस्तै गरी अब के गर्ने त? सोध्योलाई पनि त्यस्तै गरी लेखिदिने। सो अनि आधा थ। अनि के गर्ने? योको यो नै लेखिदिने। हामीले यसरी चाहिँ के गर्ने? सोध्यो भनेर हामीले लेख्न सक्छौँ। अब भन्योलाई पनि के गर्ने त? बिचमा आधा नबनाइदिने। अनि त्यसपछि पन्जाको पनि बिचमा आधा नबनाइदिने। देख्योलाई पनि यसमा के गर्ने त? आधा ख मात्र लेखिदिने। आधा अक्षर त हजुरहरूलाई लेख्न आइहाल्छ। अब पक्कामा पनि के गर्ने त? आधा क लेखिदिने बिचमा। अनि यो के छ त? सलाई पनि बस छ भनेर यसरी आधा अक्षर लेखिदिने। यसो गर्यो भने के हुन्छ त? हाम्रो यो अशुद्ध शब्दहरू चाहिँ सचिसक्छ। हामीले सच्याउँ र अब के गर्ने त? कापीमा लेख्ने है त। अब हामी जाउँ अर्को नम्बरमा। हाम्रो 6 नम्बरमा लेखिएको छ खाली ठाउँमा तलका शब्द राखेर वाक्य पूरा गर भनेको रहेछ। शब्दहरू यहाँनिर छ। हामीले के गर्ने त? यहाँनिर यो शब्दहरूलाई चाहिँ राखेर वाक्यलाई चाहिँ के गर्ने त? पूरा गर्ने। यहाँ त हाम्रो खाली ठाउँ दिएको छ है त। अब हामी हेरौँ यहाँ के छ त? क नम्बरमा भालु डडडटमा बस्छ भनेको रहेछ। भालु कहाँ बस्छ? गुफामा बस्छ। त्यसैले अब हामीले के गर्ने त? यहाँनिर चाहिँ के लेखिदिने? भालु कहाँ बस्छ त? गुफामा बस्छ भनेर यसरी लेखिदिने। अब हामी हेरौँ अर्को नम्बरमा के छ? बिरालाले मुसो समाउन डडडट गर्यो। बिरालोले मुसो समाउन के गर्छ? दाउ गर्छ हो कि नै भन्नुहोस् त? मौका पार्छ र के गर्छ? मुसालाई समातेर के गर्छ त? मुसालाई खाने गर्दछ। त्यसैले हामीले यहाँनिर दाउ भनेर लेख्न सक्छौँ। अब हेरौँ अर्कोमा के छ त? बाघले डडडटमा घाउ भयो। बाघको कहाँ घाउ हुन्छ? बाघको पन्जामा घाउ हुन्छ। त्यसैले हामीले के गर्ने त? यहाँनिर पन्जा
लेखिदिने र के गर्ने त वाक्यलाई चाहिँ पूरा गर्ने। यसरी हामीले पन्जा लेखिदिने। अब हेरौँ यहाँनिर स्यालले कुखुराको डरडर गर्छ। कुखुराको के गर्छ त शिकार गर्ने गर्दछ हैन त हो। त्यसैले हामीले यहाँनिर के गर्ने त स्यालले कुखुराको शिकार चाहिँ के गर्छ गर्ने गर्दछ भनेर हामीले यहाँनिर यसरी लेख्ने। अब हामी हेरौँ अर्को नम्बरमा मेरो हातमा के छ डरडर गर। के गर त अड्कल गर। मेरो हातमा के छ थाहा पाऊ। त्यसलाई चाहिँ हामीले के गर्ने त अब यहाँनिर अड्कल गर भनेर लेखिदिने है त। अब यहाँनिर छ अड्कल। के गर त मेरो हातमा के छ भनेर अड्कल गर भनेर हामीले लेखिदिने। यसरी चाहिँ हामीले वाक्य चाहिँ पूरा गर्न सक्छौँ। अब हामी हेरौँ 7 नम्बरमा के छ त तलको तालिकाबाट 5-5 वटा वाक्य बनाऊ भनेको रहेछ। यहाँबाट के गर्ने 5 वटा बनाउने र यहाँबाट 5 वटा बनाउने। हामीले के गर्ने 5 वटा 10 वटा वाक्यहरू चाहिँ यहाँबाट बनाउने। अब हेर्नुहोस् यहाँनिर के हुन्छ हामीले वाक्य बनाउँदा के गर्छौँ यहाँबाट एउटा शब्द लिन्छौँ, यहाँबाट एउटा शब्द लिने, यहाँबाट एक वटा लिने र यहाँबाट एक वटा लिने। त्यस्तै गरी म हजुरहरूलाई एउटा भनिदिन्छु म हिजो स्कुल गएँ। अनि अर्कोमा हेर्नुहोस् म हिजो बजार पनि के गरेँ गएँ। म हिजो मामा घर गएँ। म हिजो पसल गएँ। म हिजो मन्दिर गएँ। यसरी चाहिँ हामीले के गर्यौँ 5 वटा बनायौँ। म हिजो स्कुल गयौँ एउटा, म हिजो बजार गएँ एउटा 2 वटा, म हिजो मामा घर गएँ एउटा 3 वटा, म हिजो पसल गएँ एउटा 4 वटा र म हिजो मन्दिर गएँ के भयो त 5 वटा भयो। यसरी चाहिँ हामीले यो तालिकाबाट 5 वटा बनायौँ। अब त्यस्तै गरी हजुरहरू के गर्नुहोस् त यो उस्तै प्रकारको तालिका हो र हामीले पनि यहाँ त्यस्तै गर्ने र यसबाट पनि हजुरहरू के गर्नुहोस् 5 वटा बनाउनुहोस्। म हजुरहरूलाई एक वटा भनिदिन्छु। हामी हिजो के गर्यौँ स्कुल गयौँ। त्यस्तै गरी हजुरहरू के गर्नुहोस् त अब हामी हिजो बजार गयौँ, हामी हिजो मामा घर गयौँ, हामी हिजो पसल गयौँ, हामी हिजो मन्दिर गयौँ भनेर चाहिँ के गर्ने त वाक्य बनाउने। र वाक्य बनाउँदा के भयो त यसबाट हाम्रो 5 वटा बन्यो र यसबाट हाम्रो 5 वटा बन्यो र के भयो हाम्रो 5-5 वटा 10 वटा बन्यो। यसरी चाहिँ हामीले वाक्यहरू लेख्न सक्छौँ है त। आजको हाम्रो पाठ यही नै सकिसकेको छ र यदि हजुरहरूले बुझ्नु भएको छैन भने के गर्ने त हाम्रो नेपाल अनलाइन स्कुलको तल देखाइएको नम्बरमा कल गर्ने र हजुरहरूले कमेन्ट बक्समा गएर हामीलाई प्रश्न पनि सोध्न सक्नुहुनेछ। र यदि हजुरहरूले बुझ्नु भएको छ भने के गर्ने त बुझ्नु भएको छ भने आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला ताकि उनीहरूले पनि हामीले बनाएको भिडियोहरू देख्न पाओस् है त। अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।